हामी पनि के काम ल साथीहरु स्टार्ट घरमा सुरु भयो बिहेको रमझम यसरी हुँदैछ बिहेको तयारी बिहेको तयारी हुँदै गर्दा खुशी हुँदै नाचिन अस्मिता गायिका अस्मिता डल्लाकोटी विवाह बन्धनमा बाँधिदै वैशाख 20 गते हुँदैछ गायक शक्ति कुमार गोदारसँग धुमधामले बिहे ए मरे जान घर जुइ त बनेर थापाको थिए यस्तै छौ भनेर गायिका अस्मिता डल्लाकोटी र गायक शक्ति कुमार गोदारको बिहे हुने पक्का पक्की घरमा सुरु भयो बिहेको रमझम यसरी हुँदैछ बिहेको तयारी हुँदै गर्दा खुशी हुँदै नाचिन अस्मिता दर्शकबिन नमस्कार आज पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ भिडियो अन्तिमसम्म हेर्नुहोला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्स्क्राइब गर्न नभुल्नुहोला दोहोरी क्षेत्रकी एक हँसिली रसिली सरल गायिका हुन् अस्मिता डल्लाकोटी अस्मिता डल्लाकोटी पछिल्लो समय धेरै दर्शकहरूको रोजाइमा पर्न सफल भएकी छिन् उनलाई दोहोरी क्षेत्रकी नम्बर एक गायिका भनेर पनि चिनिने गरिएको छ पछिल्लो समय निकै नै व्यस्त रहेकी गायिका अस्मिता डल्लाकोटी नै रहेकी छिन् देश तथा विदेशका कार्यक्रममा उनलाई भ्याइ नभ्याइ नै रहेको छ उनै अस्मिता डल्लाकोटीको यति बेला भने बिहे हुने पक्का पक्की नै भएको छ यति बेला अस्मिता डल्लाकोटीको घरमा बिहेको रमझम सुरु भएको छ उनी धेरै लामो समयदेखि प्रेम सम्बन्धमा रहेकी थिइन् उनी चितवनका शक्ति गोदारसँग प्रेम सम्बन्धमा रहेकी थिइन् र अहिले उक्त प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्दैछन् शक्ति गोदार र अस्मिता डल्लाकोटीले यही वैशाख 20 गते उनीहरू विवाह बन्धनमा बाँधिँदैछन् बिहेको तयारी हुँदै गर्दा यति बेला दुवैको घरमा रमझम सुरु भएको छ शक्ति गोदारको घरमा पनि रमाइलो छ भने अस्मिता डल्लाकोटीको घरमा पनि धेरै नै रमाइलो भइरहेको छ उनीहरू नाचिरहेका छन् र विभिन्न विवाहको लागि तयारी पनि गरिरहेका छन् अस्मिता डल्लाकोटीको धेरै गायकसँग नाम जोडिए पनि उनी शक्ति कुमार गोदारसँग प्रेम सम्बन्धमा लामो समयदेखि रहेकी थिइन् अस्मिता डल्लाकोटीका हुनेवाला श्रीमान शक्ति कुमार गोदार चितवन दोहोरी साँझमा काम गर्ने गर्दछन् उक्त दोहोरीमा अस्मिता पनि बेला बेलामा पुग्ने गर्दथिन्
अस्मिताले नेपालको दोहोरी क्षेत्रकै ठूलो रियालिटी दोहोरी च्याम्पियनमा सबैको मन जितेकी गायिका हुन्। उनले दोहोरी च्याम्पियनमा गाएको सकेसम्म बिहेमा आइदिनु, जबरजस्ती दुई घाँस पात खाइदिनु लगायत धेरै दोहोरीका शब्दहरूले हेर्न आउने दर्शक उपस्थित अतिथि कलाकार जजहरूको आँखा रसाएको थियो। उनले गाएको उक्त टुक्का धेरै नै चर्चामा आएको थियो। उनले उक्त टुक्का दोहोरी च्याम्पियनमा बसन्त विश्वकर्मासँग गाएकी थिइन्। अस्मिता डल्लाकोटीको घर दुर्गम क्षेत्रमा रहेको छ। धादिङ जिल्लाको निकै विकट गाउँ बेनीघाट रोराङ गाउँपालिकामा जन्मिएकी गायिका हुन् अस्मिता डल्लाकोटी। अस्मिताले सानैदेखि गीत गाउन रुचि राख्ने गर्थिन्। आफ्नै दिदीको सहायताले उनी दोहोरी गाउन चितवन झरेकी थिइन्। अस्मिता डल्लाकोटीको मिठो स्वरसँगै टुक्कामा पनि दबदार शब्द मिलाउन सक्ने क्षमता रहेको छ। अस्मिता डल्लाकोटीको हुनेवाला श्रीमान पनि दमदार टुक्का फर्काउन सक्ने गायक रहेका छन्। अस्मिता डल्लाकोटीका हुनेवाला श्रीमान दोहोरीसँगै एक मीडिया सञ्चालक पनि रहेका छन्। उनका श्रीमान शक्ति गोदारको मीडिया फोकस नेपाल लामो समयदेखि सञ्चालनमा रहेको छ। शक्ति गोदार भाग्य नेउपाने एकदमै मिल्ने साथी हुन्। अहिले भाग्य नेउपानेलाई पनि देख्न सकिन्छ उनको बिहेमा रमझम गरिरहेको। विभिन्न टिकटक भिडियोहरू पनि भाग्य नेउपानेले अपलोड गरिरहेका छन्। अस्मिता डल्लाकोटीको बिहेको लागि केही कलाकारहरू आउने क्रम जारी रहेको छ। तर बिहेको दिन कुन कुन कलाकार आउँछन् भन्ने कुरा हामी तपाईँलाई अर्को भिडियोमा अवश्य राख्नेछौँ। Yeah.